हाय हेलो दर्शन नमस्ते म यहाँकै राजेश पाल राई र आज हामीहरू छौँ अनाम नगरस्थित स्टुडियो किङमा स्टुडियो किङ अस्ति भड्केको थियो आज बनाइसकेको छ स्टुडियो किङमा छौँ र आज दुईवटा रेकर्डिङ भएको छ एउटा गीत चाहिँ हामी लाइभमा जाँदैनौँ एउटा गीत हामी लाइभमा जान्छौँ र पहिलो गीत थियो डेनी इम्सङ लिम्बुजीसँगको डुएट सङ र त्यो चाहिँ हाम्रा किङ स्टुडियो किङका ओनर सङ्गीतकार एरेन्जर रेकर्डिस्ट तिनटै काम भ्याइरहनु भएको छ मनोज सङसङजीको थियो र विमल खेवा छालीको शब्द थियो त्यो गीत हामी लाइभमा जाँदैनौँ र हामी अहिले लाइभमा जाने चाहिँ आफ्नो कर्मथलो कोरियालाई मानिरहनु भएको छ र सर्वाधिक हिट सङहरू कोरियाबाटै दिइरहनु भएको छ फाङ्गा अस्मिता अनङ्गजय हो त्यो भुसारङ्गै हो सो दिइरहनु भएको छ डिआर अट्टु अत्यन्त मिठो सङ्गीत गर्नुहुन्छ र यसलाई लेख्नुभएको छ कोरियामै आफ्नो कर्मथलो बनाइरहनु भएका गोपी कृष्ण रायजीको एरेन्जर भन्नै पर्दैन सर्वाधिक लोकप्रिय अनि व्यस्त एरेन्जर राजु कार्की मेरो धेरै गीतहरू उहाँसँग हिट भएको छ र म हिटमा त त्यति विश्वास गर्दिनँ राम्रो चिज गरौँ भन्ने जहिले पनि लाग्छ तर तपाईँहरूले त्यो चिजलाई मन पराउनु भएको छ ह्यान्डसम हुनुहुन्छ चस्मा पावर अब साग खाएर हटाउँदै हुनुहुन्छ सागको सिजन सागको सिजन छ र डिआर अटुजीको यो सङ्गीतलाई गोपी कृष्णजीले आफ्नो विदेशमा रहेको आफ्नै पीडा सम्झेर लेख्नुभएको छ विदेशमा पीडा छ पनि छैन पनि त्यहाँको रेमिटेन्सले हामीहरू धनी भइरहेका छौँ परिवारहरू धनी भएका छौँ यहाँ बस्ने उहाँ काम गर्ने अनि यहाँ सिधै घरको मान्छेहरूले आइफोन 11 प्रो म्याक्स माग्ने उहाँ चाहिँ आइफोन 11 प्रो चाहिँ रुखमै फल्छ जस्तो गरेर नेपालबाट हामी मगाउँछौँ सो त्यो दुःखलाई देख्नुभएको छ आफ्नो पापा मम्मी फ्यामिली मिस गरेको बाध्यता यो गीतमा छ त्यो गीत यहाँलाई सुनाउन चाहन्छु राजुजीको यो कमाल छ यसमा एरेन्ज पक्ष सुनिदिनु होला र क्यामरामा हुनुहुन्छ रेकर्डिस्ट सुरेश रायजी अघि रेकर्डिङ गर्दै हुन्थ्यो जाडो भएर अहिले क्यामरामा हुनुहुन्छ मनोजी हात चलाइदिउँ ओके ओके
उजागर गर्नुभएको छ, म पनि भावुक बने किनकि विदेशमा त्यति सजिलो छैन जसरी सोचिन्छ हामीहरू, किनभने धेरै विदेशहरूमा सोच गर्छु म कि त्यो एक किसिमको बाध्यता हो, तर तपाईँहरूको माया प्रेम जहिले पनि छ माटोप्रति त्यो मलाई थाहा छ। बाबुआमाको दुःखलाई सुखमा परिणत गर्नुको लागि तपाईँहरू त्यहाँ खटिरहनु भएको छ, र यो वास्तविक गीत रेकर्डिङ गराउने जिम्मा मनोजी, राजु कार्कीजी अनि टिआर अटुजी र गोपीकृष्णजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म कि मैले अर्को गीत हामीहरू लाइभमा गएनौँ र बिदा हुन चाहन्छु यहाँहरूबाट। दर्शन नमस्ते।